बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी विशेष गरी मुलुकको वर्तमान अवस्था आर्थिक दृष्टिकोणले हामी कुन अवस्थामा छौँ र छिमेकीसँग सम्बन्ध गाँस्दाखेरि के कुरालाई विचार पुर्याउनु पर्छ सङ्घीयताले यो मुलुकलाई फलिफाप भएको छ कि हानि भएको छ राजनीति गर्ने नेताहरू आफ्नो कर्म र आफ्नो मर्यादालाई के कसरी पालन गर्दैछन् यी यावत सन्दर्भमा र सँगै यो देशलाई आर्थिक दृष्टिकोणले फड्को मार्नका लागि के गर्न सकिन्छ र स्थानीय तहको भूमिका के छ यी विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ कुराकानी गर्दैछौँ आज हामीसँग लामो समयदेखि प्राध्यापन गर्दै आउनुभएका जो अर्थशास्त्रका विज्ञ पनि हुनुहुन्छ जो बुटवल बहुमुखी क्याम्पसका प्राध्यापक नुर्जङ केसी हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ मैले यहाँलाई आर्थिक विश्लेषक भनेर परिचित गराएँ हजुर यो जुन ढङ्गबाट जुन शैलीबाट जुन तरिकाबाट राज्य प्रणाली अहिले चलिरहेछ नि यही गतिमा गयो भने देशमा अब के हुन्छ यो तपाईँको हामीले राज्य पुनर्संरचनाबाट जानुपर्छ राज्य पुनर्संरचना गरेर हामीले तिन तहको सरकार बनायौँ यो सानो मुलुकलाई र तिन तहको सरकार बनाउँदा के सङ्घ सरकार केन्द्रीय सरकार र स्थानीय सरकार तपाईँको त आवश्यक देखियो यो परदेश भन्ने कुरो तपाईँको यसले बढी खर्च गराउने नेताहरू व्यवस्थापन गर्ने बाहेक जनतासँग कहीँ पनि जोडिएन परदेश र यसले परदेशले खर्च मात्रै बढाएर मुलुकलाई एउटा गरिब देश मागेर तपाईँको देश चलाउनु पर्ने अवस्था सिर्जना गर्ला कि भन्ने अब अवस्था धेरै हामी जस्ता मान्छेलाई लाग्न थालिसकेको भनेपछि सङ्ग्रह स्थानीय तहलाई राखेर प्रदेशलाई खारेज गरिदियो भने देश समृद्धिको दिशातर्फ जान्छ भन्ने यहाँको आकलन हो खर्च तपाईँको सङ्घ प्रदेशमा हुने खर्च जुन छ त्यो खर्च त बचत हुन्छ त्यसको सदुपयोग गर्न सक्यो भने त्यसको मितवै तरिकाले खर्च गर्न सक्यो देशको आवश्यकता देशको समस्या देशको ती समस्या पहिचान गरेर कहाँ गाँठो परेको छ त्यो गाँठो फुकाउनतिर नेतृत्व शक्ति लायो राज्य सञ्चालकहरू लागे भने त विकास त अगाडि बढिहाल्छ नि र विकास मुखले भनेर हुँदैन जनताले प्रत्यक्ष अनुभूति गर्नुपर्छ उसको चुलोमा विकास चुलो को उन्नति भएको प्रगति भएको हुनुपर्छ जुन संस्कार जुन व्यवहार र जुन क्रियाकलापबाट नेपालका नेताहरूले आफूलाई अगाडि बढाइरहेछन् नि तिनै नेताले त्यही शैलीबाट त्यही तौर तरिकाबाट विकास र उन्नतिमा छलाङ मार्छन् भन्न सक्ने केही आधार देख्नुहुन्छ अहिलेको यो हाम्रा जुन नेताहरू छन् यी नेताहरूको शैली यी नेताहरूको भिजन यी नेताहरूको दृष्टिकोण बाट तपाईँको यिनीहरूले सपना बाँड्छन् भाषण ठोक्छन् जनतालाई ठुला ठुला महत्त्वाकाङ्क्षा जनाइदिन्छन् आकाङ्क्षाहरू बढाइदिन्छन् तर काम गर्न सक्ने थिए होला सक्थे होला तर यिनीहरूसँग स्रोत छैन म तपाईँलाई एउटा उदाहरण दिन्छु अहिले नेपालको यो नेपालको राष्ट्रिय बजेटको राजस्व अनुमान 981 अरब छ चालु खर्च 957 अरब छ बाँकी रह्यो 14 अरबले तपाईँले देशको विकास कति गर्नुहुन्छ र देशको अरू हामीले धेरै योजनाहरू सङ्ख्यामा योजनाहरू राख्छौँ पैसो हुँदैन विदेशीसँग भिक्षा माग्नुपर्छ विदेशीले दिए भने योजना सम्पन्न हुन्छ दिएनन् भने तपाईँको यो लामो समय रहन्छ यही सिद्ध बाबा सडक खण्डको तपाईँको सुरुङ मार्ग हेर्दा हुन्छ 6 बजेटमा यो सुरुङ मार्ग खन्ने बाटो बनाउने भन्ने छ यो अहिलेदेखिको 6 पछाडिका बजेटसम्म लेखिया छ तर खोइ काम भएको त्यहाँ मानवीय क्षति भएकै छ पहिरो गएकै छ दुर्घटना भएकै छ यो अवस्थामा अझैसम्म हाम्रा यहाँका प्रतिनिधिहरू ठुला ठुला प्रतिनिधिहरू नेताहरूले यो अवस्था नदेख्दा यो नगर्दा विकास हुन्छ भन्ने मलाई त यही शैलीबाट जाने हो भने त शङ्का लाग्न थालेको छ यस्तो समस्या भयो के नुर्जङजी नेपालका हरेक सङ्घ संस्था हरेक उद्योग धन्दामा राजनीतिको लेप लगाइहाल्छ तपाईँ आफै एकजना प्राध्यापकको प्राध्यापन गर्नुहुन्छ तपाईँ पनि राजनीति लेपबाट मुक्त हुन त सक्नु भएको छैन नि अहिले यसलाई समस्याको रूपमा लिने कि नलिने सत्य कुरा बोलिदिनुहोस् एकदम तपाईँले ठिक भन्नु विचार राख्न पाइन्छ विचार हरेक मान्छेको हुन्छ
विचारबाट विचारलाई आफ्नो कार्यक्षेत्रमा प्रभावित पार्न चाहिँ हुँदैन विचार हुन्छ कुन विचारबाट जाँदा देशको विकास हुन्छ र कुन विचारबाट देशको लागि उपयुक्त हुन्छ नि विचार दृष्टिकोण राख्न पाइन्छ तर आफू कर्मक्षेत्रमा जाँदा तपाईको आफ्नो विचारबाट अरूलाई प्रभावित पार्न चाहिँ हुँदैन र त्यो कर्मक्षेत्र भित्र पर्दा तपाईले आफ्नो शैली आफ्नो दृष्टिकोण र आफ्नो जे हो तोकिएको काम गर्न थाल्यो भने तपाईको यो विचारले मात्रै विचारले मात्रै विकास नभएको होइन उद्योग धन्दाहरू कल कारखानाहरू तपाईका धेरै तपाईको संख्यामा थिए नि त विदेशीले बनाइदिएर दिएका थिएनन् थिए हामीसँग करिब करिब 77 वटा राष्ट्रिय तपाईको नेपाल सरकारका उद्योगहरू थिए हामी अहिले 64 सालसम्म आउँदा हामीले 30 वटा भन्दा बढी खारेजी गरेउ बिक्री गरेउ नि अवस्था के हो भन्दा बढी राजनीतिक हस्तक्षेप भएर हो त्यहाँ काम गर्ने मान्छेहरुको भन्दा नि माथि एउटा राजनीति नेताहरु तपाईको पार्टीका मान्छेहरु पठाइन्छ त्यहाँ तिनीहरु आएर त्यहाँ संगठन गर्छन् आफ्नो सरकार बन्यो भने उनीहरुले बलबुता प्रयोग गर्छन् अनि उनीहरुले काम गर्दैनन् नेताहरुलाई स्वागत गर्न हिँच्छन् नेताहरुको पछि लाउँछन् तलब खान्छन् उत्पादन हुन्न अनि ती उद्योग केमा गए घाटामा गएनन् घाटामा गए तलब खुवाउन समेत सरकारको राष्ट्रिय बजेटबाट डोनेसन ल्याउन पर्ने अवस्था भएपछि तिनीहरुलाई खारेज नगरे के गर्ने तपाई एउटा विचारको कुरा उठाउँदै हुनुहुन्छ के म शिक्षा सँगै पनि प्रश्न जोडिरा छु यहाँलाई नेपालका जति पनि सरकारी क्याम्पसहरु छन् अथवा त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरु छन् तिनीहरु राजनीतिबाट चाहे त्यहाँका विद्यार्थी हुन् चाहे त्यहाँका प्राध्यापक हुन् राजनीतिबाट मुक्त हुन सकेका छन् त त्यसो भए राजनीतिबाट मुक्त त छैनन् राजनीति विचार छ सबैको तर हामी आफ्नो जुन जुन विचार भए पनि हामी विचारमा मन्थन गर्छौं विचारबाट हामीले अर्को विचारलाई तपाईको दबाउने हेला गर्ने हाम्रो दृष्टिकोण हुँदैन कुनै अर्को व्यक्ति अर्को विचारको होला म एउटा विचारको हुँला विचारमा तर्कमा माझिमला तर्क तर्क वितर्कहरु गरौँला तर पनि हामी बीचको मित्रता हामी बीचको संस्थाको उन्नतिको लागि विकासको लागि हामी एक ठाउँमा छौँ र अहिले अब म जुन संस्थामा काम गर्छु मेरो विचारको मान्छे त त्यहाँ छैन प्रमुख हेड छैन तर पनि हामी संस्थाको हितको लागि हामी एक ठाउँमा छौँ संस्थाको प्रगतिको लागि संस्थाका मा शैक्षिक पठन पाठनको हकमा हामी एक ठाउँमा छौँ हामी त्यो दृष्टिकोणबाट अगाडि बढ्छौँ विचार फरक हुन्छ तर पनि काम सबैको हितको लागि सबैको उत्थानको लागि संस्थाकै प्रगतिको लागि हो भने त तपाईको हामीले त्यो विचार फरक भए पनि त सहयोगी भावना त हामीले राखेकै छौँ अलि अगाडि मैले कुरा गर्दै थिएँ संघ प्रदेश र स्थानीय तहको प्रसंग जोड्दै थिएँ यहाँ थुप्रै विचारधारा बोकेर आएका मानिसहरूलाई प्रध्यापन गर्नुहुन्छ हरेकको साइकोलोजीलाई नजिकबाट तपाई नियाल्नुहुन्छ पनि स्थानीय तहमा जनप्रतिनिधिले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका निर्वाह गरेको यहाँले पाउनुभयो के छ भन्नुहुन्छ भन्दा हामीले यो लोकतन्त्र प्रजातन्त्र लोकतन्त्रमा एउटा घोषणा पत्र बनाएर हामी चुनाव लड्छौँ हामी राष्ट्रको जनताको सेवकको रूपमा पेश हुन्छौँ चुनावताका जनताको सेवक भन्छौँ हामी सेवा गर्छौँ भन्छन् विभिन्न कार्यक्रमहरू विद्वान मान्छेहरूले आफ्ना सहयोगी मान्छेहरूले लेखिदिन्छन् र मलाई त लाग्छ चुनाव लडेका मान्छेले त्यो घोषणा पत्रै पढ्दैनन् जस्तो लाग्छ अहिले मैले भर्खरै तपाईँको बुटवल नगरपालिकाको मेयरमा लडेकाको दुइटै अब तपाईँको काङ्ग्रेसकाको पनि र नेक एमालेको पनि मैले अहिले पहिला एमाले अहिले त नेकपा भएछ को घोषणा पत्र पढेँ र जितेकाका लागि बढी मैले फोकस गरेँ उहाँको घोषणा पत्रमा लेखिएको रहेछ दुई वर्षभित्र बुटवल नगरपालिकामा धुवा धुलो रहित खाल्टा खुल्टी रहित बाटो बनाउने छु ब्रुमर लाएर सफा गर्छु दैनिक भन्ने लेखेको छ र मैले त्यो अहिले बुटवल तपाईँ बुटवलमै हुनुहुन्छ अहिले बुटवलका खाल्टा खुल्टी हेर्नुहोस् तपाईँ ट्राफिक चोकदेखि रत्न के अरे यो बस पार्स आउनुहोस् त डबल आउनु भने पछाडिको मान्छे खस्ने सम्भावना छ खाल्टा खुल्टीले कसले गराउने त्यो ट्राफिक चोकै त पूर्वतिर जानुहोस् पश्चिमतिर जानुहोस् साना बाटाहरू हेर्नुहोस् कस्तो अवस्था छ अहिले बुटवलको अवस्था त्यस कारण मैले यो घोषणा पत्रलाई ढाँट पत्र भन्ने गरेको छु र हाम्रा मेयर साहबहरूले जनस्थानीय उमा तहमा जितेका मेयरहरूले यो पढेको जस्तै लाग्दैन र अहिले काम घोषणा पत्र एकातिर काम अर्कोतिर भइरहेको छ र यो कामबाट म होइन आम जनताहरू
जोले त्यहाँ पाएको छ रस पाएको मान्छेले समर्थन गरेको होला र हिजो भोट हालेको मान्छेले समेत यो स्थानीय सरकारले गरेको अहिले बुटोलबाट भएको कामबाट कोही सन्तुष्ट छैनन् र हामी धेरैसँग अन्तर्क्रिया हुन्छ उहाँलाई भोट हाल्ने मान्छेसँग नि अन्तर्क्रिया हुन्छ नहाल्नेसम्म पनि हुन्छ र कसैले पनि तपाईँको यो गतिविधि यो काम गराई र यो अवस्थाबाट स्थानीय विकास बुटोलको विकास स्थानीय तहको विकासमा छलाङ मार्छ भन्ने कल्पना गर्नु मूर्खता हुने मैले देखेको छु के छ यो स्थानीय तहभित्र लगानी सम्मेलनका चर्चा पनि भए लगानी सम्मेलन पनि गरियो यसले त्यो स्थानीय तहलाई मजबुत बनाउने महत्त्वपूर्ण भूमिका रहन्छ के छ भन्नुहुन्छ भने अब हाम्रो नेपालमा राज्य पुनर्संरचनामा 753 स्थानीय तह भए स्थानीय तह अन्तर्गत नगरपालिका महानगरपालिका उपनग महानगरपालिका नगरपालिका गाउँपालिका भयो र हाम्रो यो तिलोत्तमा नगरपालिकाले अस्ति भर्खर असौज 9 गते 2 दिने सायद तपाईँको लगानी सम्मेलन गर्यो लगानी सम्मेलनले तिलोत्तमा नगरपालिकाको पहिचान चाहिँ दियो परिचय दियो र तिलोत्तमा नगरपालिका देशभरि परिचित चाहिँ भयो तर एउटा स्थानीय तहले 1.5-2 करोड लगानी गरेर लगानी सम्मेलन गर्दा 753 त्यो सिको गरे भने कति राज्यको मुलुकको खर्च हुन्छ एक नम्बर त्यो म भन्छु दोस्रो कुरो तपाईँलाई के कुरा गर्छु भने मेरो एउटा उखान भन्छु मुहान सफा भएको चुहान सफा हुन्छ पहिला त मुलुकले नै वातावरण बनाउनु पऱ्यो नि लगानीको मुलुकले बनाइदियो भने एउटा तिलोत्तमा बुटोल तपाईँको यस्ता धेरै स्थानीय तहमा आफै लगानी आइहाल्छ नि र स्थानीय तहले ठुलो ठुलो योजनाको ख्वाब देख्ने होइन मेरो दृष्टिकोणमा स्थानीय तहले त सामान्य जनजीविकाहरूलाई सहज हुने काम गर्ने हो जस्तो भन्नुहोस् कुलोमा नियमित पानी बग्ने होस् पानी बिजुली आओस् स्वच्छ खाने पानी होस् बाटाघाटा मर्मत हुन् धुवा धुलो रहितको बाटो होस् ए साना अस्पतालहरू यस्ता ऊहरू बनाउने काम कुखुरा पालन भङ्गुर पालन खेतीमा सहयोग बिउ मल बिउ बिजनको सहयोग गरिदिने कृषि प्रदर्शन स्थल कृषि बजार यस्ता काम गरेर स्थानीय तहले यो काम गर्ने राष्ट्रले विदेशी लगानीको वातावरण बनाइदिएर यो तिलोत्तमामा यो बुटोलमा अर्को नगरपालिकामा कुन चाहिँ उद्योग आवश्यक छ र अब देखिन्छ त माग छ त सो अनुसार राज्यले लगानी यहाँ ठुलो लगानी भित्र आयो भने सङ्घले सङ्घीय सरकारले गर्ने काम सङ्घले गर्ने काम स्थानीय तहले गरेको सुहाएन भन्ने तर्क हो यहाँ एकदम हजुरको तपाईँ टाई तपाईँले खुट्टातिर लगाइदिनु भने के हुन्छ टाई त टाई घाँटीमै लाउनु पर्यो नि राज्यले नि त त्यो मुलुकले नि त ती तिनवटा लगानी सम्मेलन गरेन र यो देशमा 1992 गर्यो 2017 गर्यो 2019 नि गर्यो नि त लगानी सम्मेलन त्यो लगानी सम्मेलनबाट मुलुकले कति लाभ प्राप्त गर्यो त कति लगानी भित्रियो त त्यो बारेमा विश्लेषण पहिला गर्नुपर्ने होइन र त्यो बारेमा एउटा निष्कर्षमा आउनुपर्ने होइन र लगानी सम्मेलनलाई एउटा फेसन बनाइदिएर हुन्छ एउटा सिको बनाइदिएर हुन्छ लगानी सम्मेलनबाट लाभ हानि खर्च नाफा र के कस्ता सम्भावना छन् भन्ने कुरो त मुलुकले पहिला पहिचान माथिबाट आउनु पर्यो स्थानीय तहले त स्थानीय आवश्यकता अनुसारका ससाना व्यवसायमा आत्मनिर्भर हुने कृषिमा हामी तपाईँको कृषिमा यो तपाईँको बाख्रा पालन कुखुरा तपाईँको पानी यस्ता कुरा हस्पिटल यस्ता कुरामा लाग्न पर्ने भन्ने मेरो राय छ हेर्नुहोस् र त्यो मैले अस्ति दैनिक पत्रमा पनि यही कुरा हालेर मैले एउटा लेख पनि लेखेको थिएँ लगानी सम्मेलनले नगरको परिचय गराउला तर समग्र जनताको हित नगरवासीको हित र कल्याण कदापि त्यसबाट हुँदैन के छ नुरजङजी जुन किसिमको क्रिया हिजो चाहिँ स्थानीय तह भनौँ अथवा जे भनौँ हिजो राज्य चलाउने सवालमा स्थायी सरकार भएन त्यसरी काम गर्न अप्ठ्यारो पर्यो भनेर नेतृत्ववर्गहरू भन्ने गर्थे जनताले मत दिए 2/3 पनि पुर्याए तर आचरण क्रियाकलाप कति पनि बदलिएन यसले के सङ्केत गर्छ मुलुकलाई हेर्नुहोस् यो तपाईँको 2/3 सरकार जुन बन्यो स्थिर सरकार पनि बन्यो र जनतालाई जनताले ठुलो अपेक्षा र आश पनि थियो हेर्नुहोस् देशमा विकास हुन्छ
देश द्रुततर गतिले अगाडि बढ्छ र जनताका जनजीविकाका हकमा तपाईको गुणात्मक सुधार आउँछ सबैको अपेक्षा थियो रोजगारी सिर्जना हुन्छ उद्योग धन्दाहरू खुल्छन् र देशको वातावरणी धुलो धुलो धुवा रहितका बाटाघाटा सबै सफा हुन्छन् र जनता आत्मनिर्भर देश आत्मनिर्भरतिर जान्छ भन्ने हाम्रो पनि अपेक्षा थियो र त्यही भएर तपाईको हामीले धेरै आकांक्षा महत्त्वकांक्षी रूपमा नि हेरेका थियौ यो सरकारलाई तर अहिले करिब करिब 2 वर्षको नजिक पुगिसकेछ यो दुई तिहाईको सरकार दुई तिहाईको सरकार नजिक पुग्दा खेरि अहिले कुनै त्यस्तो संकेत हामीले पाउने देखिएन किन भन्नुहुन्छ भन्दा अहिले हाम्रा नेताहरू सत्तामा बस्ने नेताहरू बढी विलासी भइदिए पैसा जति तपाईको सबै महँगा गाडी किन्ने हेलिकप्टर किन्ने भव्य महल बनाउने आलिशान भव्य महल बनाउने र जनतालाई निचोरेर गरीब जनतालाई भोका जनतालाई निचोरेर लिएको करको सही सदुपयोग भएन यस अर्थमा पनि देशको विकास र हाम्रा यी जुन आकांक्षा थिए जुन अपेक्षाहरू थिए यो तपाईको माटोमै गए जस्तो मलाई लाग्यो र कसैले भन्नेला तैले गलत भनिस भन्ने हो भने दुई वर्षमा के हुन्छ त दुई वर्ष नपुग्दैन भन्न सक्छन् मान्छेले त्यो तर्क पनि आउँछ मैले भन्ने गर्छु त्यसमा मैले भन्ने गरेको छु मर्निंग सोस द डे बियानीले दिउँसोको संकेत गर्छ भने दुई वर्षमा त शुभ संकेतहरू सिम्टमहरू अब हुन्छ है भन्ने लक्षणहरू आउनु पर्थ्यो त्यो अवस्था मैले देखेको छैन भाई त एउटा अर्थशास्त्रको विद्यार्थी भन्दा पनि अर्थशास्त्रको विज्ञ अझै पनि सिक्दै छु भन्नुहुन्छ यहाँले यो देशलाई आर्थिक समृद्धिको दिशातर्फ अगाडि बढाउनको लागि खास गर्नुपर्ने के थियो र के भइराछ अब हामीले सबभन्दा पहिला तपाईको मैले तीनटा कुरालाई मात्र जोड गर्ने गरेको छु यहाँ अहिले ठूलो मैले ठूलो ख्वाब देखेको छैन मैले स्विजरल्यान्ड नै बनाउनु पर्छ भन्ने मेरो थिएन एक नम्बर गरिबी न्यूनीकरणका कार्यक्रमहरू सञ्चालित हुनुपर्छ दुई नम्बर रोजगारमूलक तपाईका विकास कार्यक्रम सञ्चालन हुनुपर्छ तीन नम्बर धनी र गरिब बीचको असमानता जसलाई आर्थिक असमानता भनिन्छ यसलाई न्यूनीकरणतर्फ मुलुक राज्य अहिलेको सरकार केन्द्रित भयो हुनुपर्छ यो भयो भने संविधानले परिलक्षित गरेका समाजवादको जुन हाम्रो लक्ष्य छ त्यो बल्ल पूरा हुन्छ हामी पूरा एकातिर काम अर्कोतिर भएको अवस्था छ हामीले गरिबलाई हेरेकै छैन रोजगारमूलक हेर्नुस् त प्रतिवर्ष 5 लाख युवा शक्ति श्रम बजारमा प्रवेश गर्छ काम खोज्दै आउँछ हामीले 5 लाखमा 5000 लाई पनि देशमा रोजगारी सिर्जना गर्न सकेनौ बाँकी रहे 495 कहाँ जान्छन् धेरै राम्रो दिमाग भएको मान्छे विकसित देशमा जान्छ अलि अब नभएका मान्छे कतार खाडी मुलुकहरुमा गएर जीविकोपार्जन गरेको छ हामीले ज्यान युवाहरुलाई विदेशमा पठाएर हामीले देशको विकासको देशको समृद्धिको सपना देख्नु त दिवा सपना नै हो गर्नेकोले हो युवाले हो युवा विदेश छ यहाँ त कुन छ बुढाबुढी र केटाकेटी छन् अनि बुढाबुढी र केटाकेटीले देशको विकास हुन्छ यो कल्पना नै हो त्यसकारण सबभन्दा पहिला हामीले विकास गर्नलाई युवालाई देशमै राख्ने वातावरण रा गर्नुपर्छ र तीनटा काम अहिले मैले पनि भनिसके तीनटा रोजगारमूलक विकास कार्यक्रम चल्नुपर्छ रोजगारमूलक भनेको के हो त भन्नुहुन्छ भने तपाईको जुन विकास कार्यक्रम उद्योगहरु खोल्ने औद्योगिक ग्राम खोल्ने औद्योगिक करिडोर गर्ने जुन अहिले मुलुकले 72 सालमा घोषणा गरेको तपाईलाई धेरै टाढा जान्न यी यही छ नि मोतीपुरमा तपाईको औद्योगिक क्षेत्र 4-4 वर्षसम्म पनि डीपीआर मा रहने हो 4 वर्ष भयो औद्योगिक मोतीपुर औद्योगिक क्षेत्र घोषणा गरेको डीपीआर मै रहने हो यहाँ बुटवल औद्योगिक क्षेत्र छ त्यो मृत्यु शय्यामा छ ठाउँै छैन सानो ठाउँमा छ मा उद्योग त्यहाँ म गएर सोधे मैले त्यहाँको पनि एउटा आर्टिकल लेखेको थिएँ त्यहाँको हाकिमसँग मैले कुरा गरेको छु के छ तपाईको समाचार ठाउँै भएन सर हेर्नुस् त बाटाबोरी सबै माल राखिदिएका छन् औद्योगिक प्रदर्शनी के रे प्रदूषण अब बढी भयो ठाउँ कसैले दिदैन त्यसलाई ठाउँ दिनु पर्यो नि त उद्योग खोल्ने ठाउँै छैन अहिले जग्गा किनेर कसैले उद्योग खोल्न सक्छ खेमराज जी मैले त कल्पना गरेको छैन जग्गा दिन सक्नु पर्यो त्यो वातावरण क्रिएट गर्दिन पर्यो राज्यले
र हेर्नु त भैरुवामा सेज छ नि सेज भन्ने सुन्नुहुन्छ ओहो सेज किन सञ्चालनमा आउँदैन के कारणले रोकेको छ भइरहेको र अहिलेसम्म तपाईका यस्ता भएका कि बिक्री छन् कि चल्न खोजेका तपाईकालाई सञ्चालनमा ल्याइन्न घोषणा गरिन्छ कार्यक्रम सफल गरिन्न त्यसकारण नेपालको विकासको लागि बजेटमा प्रस्तुत गरिएका योजना र राष्ट्रिय योजनाद्वारा आवधिक रूपमा तयार गरिएका योजना जुन छन् त्यो समयमै सम्पन्न गर्ने हो भने नेपाल विकास हुन्छ नेपालमा के छ तपाई एकजना प्राध्यापक हो लामो समयदेखि प्राध्यापन गर्दै आउनु भएको छ उपप्राध्यापकबाट सहप्राध्यापक सहप्राध्यापकबाट प्राध्यापक पनि भइसक्नुभयो अर्थशास्त्रमा यहाँले वास्तवमै राम्रो प्राध्यापन गर्नुहुन्छ भन्ने पहिलेदेखि चर्चा पनि हो जुन जगमा रहेर तपाईँ अध्यापन गराइराख्नु भएको छ नि त्यो अध्यापनले यो देशको विकास र उन्नतिमा छलाङमा मार्न सक्ने जनशक्ति उत्पादन गर्छ र सँगसँगै यो देशको शैक्षिक नीति जुन छ त्यो नीतिले देशको काँचोली फेर्न सकिन्छ अब तपाईँको सबभन्दा पहिलो कुरो टिचरहरू चाहे तल्लो लेभलको होस् चाहे माथिल्लो टिचर भनेको ब्रिज नै हो हेर्नुहोस् र यी जनशक्तिलाई जति सक्षम बनाउन सक्यो जति योग्य बनाउन सक्यो जति कुशल बनाउन सक्यो त्यति मात्रामा तपाईँको डेलिभर गर्ने हो म्याटर हो त्यति डेलिभर गर्ने हो पहिलो कुरो जनशक्तिलाई सक्षम बनाउन योग्य बनाउन कुशल बनाउनको लागि पुनः ताजगीका कार्यक्रम सञ्चालन गर्नुपर्छ त्यस कारण एउटा थ्रेस होल भन्ने विद्वानले के भनेका छन् भने यदि देशको विकास गर्ने हो सबभन्दा पहिला जनशक्तिमा लगानी गर भन्छ जनशक्ति यही जनशक्तिले हो नि तपाईँको जनशक्ति मानव विकास गर्ने मानवको विकास गर्ने मानवले नै हो मानव विकास गर्ने मानवले हो शिक्षाको तरिकाबाट विकास गर्छ हरेक तरिकाबाट संस्कार सिकाएको हुन्छ उसलाई हरेक किसिमले उसलाई विकसित बनाइदिएको हुन्छ दिमाग विकसित गराइदिएको हुन्छ त्यो विकसित गराउने जनशक्ति के हुनुपर्छ सक्षम हुनुपर्छ र रह्यो कुरा अहिलेसम्म जति जनशक्तिहरू छन् शिक्षक छन् प्राध्यापक छन् यिनीहरू कतिका कुशल छन् कतिका अकुशल छन् यसतर्फ म जान्न किनकि नेपालका आफ्ना नियम कानुन अनुसार थाहै भएर आएका छन् आयोग लडेका छन् पास भएका छन् उनीहरूले कस्तो किसिमले डेलिभर गरेका छन् उसको दैनिकीका कुरा हुन् मेरो हकमा म इमान्दारपूर्वक डेलिभर गर्छु इमान्दारपूर्वक पढाउँछु र मैले तरिका त मै झैँ तरिकाले अब जाने हो भने पढाउने हो भने उन्नति प्रगति विद्यार्थीहरूका तपाईँका कल्याण हुन्छ र शिक्षा नीतिका कुरा के छ भने शिक्षा नीतिमा त समसामयिक परिवर्तन हुनुपर्छ प्रविधिबाट आउनुपर्छ अहिले विश्व प्रविधिमुक्त प्रविधियुक्त भइसकेको छ र नेपाल हामी पुरानो ढर्रामा छौँ नोट लाने किताब पढ्ने र फरेर लेक्चर दिने नोट टिपाइदिने आउने यो तरिकाभन्दा अब तपाईँको प्रविधिबाट पढाउन सक्ने नयाँ नयाँ खो अनुसन्धानमूलक खोजहरू गर्ने र हामीलाई यी जनशक्तिलाई कस्तो तयार गर्नुपर्छ भने देशको समस्याहरू पहिचान गर्न सक्ने क्षमताको विकास गर्नुपर्छ समस्या मात्रै होइन समाधान कसरी गर्ने त्यो तिरको अनुसन्धानमूलक रिसर्चमूलक पढाइ गर्ने र स्टुडेन्टले आफै खोज्न सकोस् कि यहाँ छ है मेरो म्याटेरियल यहाँ छ मलाई चाहिने कुरा यहाँ छ भन्ने किसिमको सिकाउनुपर्छ र अर्को कुरो उद्यमशीलता पर्वि उद्यमशीलताको ज्ञान दिनुपर्छ एकदमै अन्त्यमा छौँ तपाईँ एकजना प्राध्यापक नेतृत्व वर्गलाई पनि सुझाव दिने र अन्य वर्गलाई पनि सल्लाह दिने दायित्व र जिम्मेवारी यहाँको काँधमाथि छ मैले बुझ्दाखेरि यो टेलिभिजन मार्फत जसले टेलिभिजन हेरिराख्नु भएको छ जसले सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ तपाईँ निचोडमा छोटो समयमा तपाईँ के भन्न चाहनुहुन्छ अब हाम्रा नेताहरूमा अब केही समय के धेरै भन्दा दुई टर्मसम्म हाम्रा नेताहरूले त्याग गर्न सक्नुपर्छ त्याग कस्तो त्याग हो त भन्दा यी तलब खाने तलबी जनप्रतिनिधिहरू यी सेवकको रूपमा गएर अहिले मालिकको व्यवहार गर्ने व्यवहार पनि छोडिदिनुपर्छ यिनीहरूले जनताका के हुन् त वास्तविक समस्याहरू देशको के हो त वास्तविक आवश्यकताहरू यी कुराहरू पहिचान गरेर त्यहीतर्फ करिब दुई टर्म्स भनेको दस वर्षसम्म यिनीहरूले एउटा पुस्ताले त्याग गरिदियो भने भावी पुस्ताले के पाउँछ भन्दाखेरि सुख सुविधा पाउँछ देशको उन्नति त्यहाँ हुन्छ अहिले त हरेक तह केमा रह्यो भन्दा आफू र आफ्नो परिवार पार्टी पार्टीभित्र पनि गुट गुटभित्र पनि आफ्नो मान्छे आसेपासेमा केन्द्रित भयो
सक्षम मान्छे छनोट गर्ने प्रविधिको विकास, योग्य मान्छेलाई काम दिने अवसर, कामको अवसर दिएर हिँड्ने हो भने, विचारबाट प्रभावित नभएर हिँड्ने हो भने देशमा र साधन स्रोतको सही सदुपयोग, मितव्ययी तरिकाले सदुपयोग गर्ने हो भने देशको विकास त हुन्छ नि। एकैचोटि हुने होइन, त्यतातिर मुलुक केन्द्रित हुनुपर्छ, कमाउनतिर होइन, कमिसनको खेलतिर होइन, अहिले त्याग गर्नुपर्छ, सेवकको भावनाले अगाडि बढ्नुपर्छ, मालिकको भावना त्याग्नुपर्छ, कमाउने कुरा त्याग्नुपर्छ। एउटा पुस्ताले त दुःख गर्न पऱ्यो नि खेमराज भाइ, हरेक पुस्ता आफ्नो मात्रै नहेर एउटा पुस्ता हाम्रा यी अहिलेका नेतृत्ववर्गले त्याग गर्ने हो भने, 10 वर्ष त्याग गर्ने हो भने त्यो संस्कारको विकास हुन थाल्छ र के हुन्छ भन्दा देश त विकासमा साधनको उपयोग हुन्छ, देशको विकास हुन्छ। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद छ मलाई बोलाउनु भयो, मेरो विचारहरू राख्ने अवसर दिनुभयो। यहाँलाई पनि यत्रो तपाईँको प्रतिष्ठित यो बुद्ध टेलिभिजन, तपाईँको सबैलेको कान कानमा हेरिरहने के आउँछ समाचार, र हाम्रो अब तपाईँलाई त अब अझै पनि के भन्छन् भन्दा बुटोलको इन्द्रलोनी भन्छन् इन्टरभ्यूको लागि, कोट्याउने अत्याउने त्यो शैली तपाईँसँग जुन छ, यो विकास हुँदै जाओस्, टेलिभिजनको उन्नति प्रगति होस् र यस्तै विचारहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ खेमराज भाइ। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ अर्थविद प्राध्यापक नुरजङ केसीसँग, उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।